नमस्ते, म बाल कलाकार खुसी थेगी। यहाँ हेरि हुन्छौ हालेलुङ टिभी। यो टिभीलाई हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि बेल आइकन दबाउन नभुल्नुहोला। धन्यवाद। शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। सेवा लगाएकै अर्थ बुझाए नि तपाईँले, सेवा लाउनाले अलिक पृथ्वीको आयु बढ्छ। होम ममादी यज्ञ गर्नाले यो प्रदूषण भएको, यो दूषित भएको मौसममा अलिक सोचिएर जान्छ, यसले सुधार गरिरहन्छ। त्यही कुराहरू तपाईँले जानकारी गराउँदै र आज म लामो अब बोल्नु म चाहन्न र अब बेलुका पनि भयो। तपाईँहरू अब यहाँ संस्कृति प्रोग्राममा एउटा कुरा भन्छु, हाम्रो संस्कृति चाहिँ हामीले पहिला सुरुदेखि नै उत्थान गरेर ल्याएका छौँ। यो चेबुङ बजाउने तरिकाहरू पनि उत्थान गरेर ल्याएको हो, मङ्गलाङ गर्ने तरिकाहरू पनि हामीले उत्थान गरेर ल्याएको हो, हराइ सकेको थियो। र अहिले गाउने सम्बन्धमा पनि मङ्सिमबाट यहाँ केन्द्रीय कलाकारहरूबाट चाहिँ हामी उत्पादन गरेका छौँ र अहिले विदेशमा पनि गइराखेका छन् र स्वदेशमा पनि गइराखेका छन्। र मैले केही सोचेको छु भने गायन क्षेत्रमा चाहिँ विभिन्न जातिका गीत रचनाहरू र यसको कर्म सङ्ख्या राख्नुपर्ने अवस्था आयो। अब हामी यसमा मङ्सिउँबाट जति उत्पादन भएका हाम्रो कलाकारहरू, हाम्रो गायकहरू अलिक कम छैन, मङको शक्तिले गर्दा गाउँछन्। तर यहाँहरूमा पनि म के अनुरोध गर्नु म चाहन्छु भने जति मङ्सिउँबाट उत्पादन भएर गाएका हाम्रो कलाकारहरू छन्, उहाँहरूमा अझ नयाँ नयाँ गीतका, नयाँ नयाँ सोच विचारका गीतहरू उहाँहरूले अझ रचना गरेर गाउनुपर्छ र त्यो कर्म सङ्ख्या हामी राख्दै जान्छौँ। र पुरानो कलाकार त म पनि हो, गायकै हो मैले, र हामीले हाम्रो भाषामा छन्द मिलाउने तरिकाहरू हुन्छ त्यो सिक्नुपर्छ र स्वर बनाउने तरिकाहरू हुन्छ त्यो पनि सिक्नुपर्छ। र अहिले निकै गाइरहेका छन्, मलाई मजै लाग्छ, हाम्रो इज्जत रहेको छ, सम्झेका छौँ। तर उहाँहरूमा हामी मङ्सिबुङबाटै गाउन सिकेर हामी अरू ठाउँ पनि गाउन सफल भएका हौँ भनेर तपाईँहरूले सम्झिनुपर्छ। फेरि तपाईँहरू गाउँदै गएपछि मङ्सिबुङ बिर्सनु हो भने त तिमीहरू नै हराउँछ। फेरि मङ्सिबुङको हाम्रो जति हाम्रो युनिट छ, यो गाउने क्षेत्र छ, यो बिर्सियो भने तपाईँहरू हराउँछ नि। फेरि तपाईँहरू मङ्सिबुङबाट उत्पादन भयौँ र मङ्सिबुङको मङको शक्तिले नै हामी गाउन सफल भयौँ र अलिअलि पेटमाले काम पनि भइराखेको छ भने तपाईँले सोच्नुपर्छ। र यसमा हामीले, मैले यसमा सङ्गीत सम्मेलन गराउने र गीत भेल सम्मेलन गराउने सुरुमा म विचार म बोकेको छु र यो गर्ने भनेर लागिराखेको छु। तर हाम्रो सार सामान चाहिन्छ क्या, लामा बेगर सामा बेगर लामा बस्दैन भने जस्तो सामा चाहिन्छ। अनि हामी सबै गीतहरू, सङ्गीतहरू, हाम्रो भाषाभाषीको गीतहरूलाई सङ्कलन गर्ने र यसलाई अगाडि बढाउने लक्ष्यमा हामी पनि लागेका छौँ। र हामी र यसलाई अलिकति फराकिलो बनाउनुपर्छ, यो हाम्रो सङ्गीत अलिक कन्जेस्टेड भयो, सबैले फ्रिडम गाउनु पाउने, अस्थिर तरिकाकाहरू चाहिँ नगाउने, राम्रो तरिकाको गाउने र माया प्रीति पनि राम्रो किसिमको गाउने, नराम्रो किसिमको गाउनु हुँदैन, यसको एरिया हुन्छ। त्यसले गर्दा यही निर्देशन दिन म चाहन्छु र यो सङ्गीत सम्मेलन एउटा गर्ने मेरो इच्छा छ। हामी सङ्गीत सम्मेलन गर्दा 4-5 दिनै लाग्छ, विभिन्न नाटकहरू, केटी नाटकहरू बनाउनुपर्छ, विविध गीतहरू रचना गर्नुपर्छ, आफू बसेको ठाउँ, पल्लो डाँडाको ठाउँ,
पारी डाँडा को ठाउँ नेपाल को ठाउँलाई हामीले कमेन्ट सबै संयोग जम्मा गरेर हामीले गीतहरू बनाउनु पर्छ। मैले गीत बनाउनु त थालेको थिएँ, मैले बिचमा छोडेको छु, फेरि पनि हाम्रो आफ्नो भाषाको त बनाउला भन्ने सोचेको छु र हाम्रो धर्मलाई अगाडि बढाउने गीत र हाम्रो भाषालाई अगाडि बढाउने गीत र हाम्रो देश मुलुकलाई अगाडि बढाउने गीत यस्तोहरू हामीले रचना गर्नुपर्छ। जो जनजातिहरूमा गाउने कुरामा अहिले धेरै अगाडि छ, नेपाली गीतहरू, नेपाली लोकगीतहरू, नेपाली सङ्गीतहरू गाउनमा पनि जनजातिहरू अगाडि बढेका छ, हाम्रै आशीर्वादले हो त्यो। र राष्ट्रिय गान नेपालको अहिले गाइँदैछ, त्यो जनजातिले रचना गरेको गीत हो, त्यहाँ पनि हाम्रो सफलता छ। र हामीले गीतहरू धेरै बनाउनु पर्छ, हजारौँ हजार गीतहरू बनाइराख्यौँ भने हाम्रो राष्ट्रिय सम्पत्ति पनि हो, किराँतहरूको त ठुलो सम्पत्ति हो त्यो। त्यसले गर्दाखेरि म त्यो सोचेको छु, अब हामी जति पनि किराँत गीतहरू छन् यिनीहरूलाई हामीले आफ्नो आफ्नो ढाँचाले गाउने नाच्ने यसलाई हामीले एउटा एउटा कम्पोज गरिराख्ने मेरो इच्छा छ। र यसले गर्दा यो सम्पत्ति भनेको मङ्सिबुङको किराँत धर्मको सम्पत्ति पनि हो यो। त्यसले गर्दाखेरि म यो कुरा भन्छु तपाईँहरूलाई, अब अझ राम्रो रचना गर्दै जानु, राम्रो रचित गर्नु। अब अघि हाम्रो पालमहरू गायो, साह्रै मिठो गायो, अब मावा हावा लिनुको जम्मा भएको छौँ त हामी, होइन? मावा हावा लिनु पो हामी त रमाइलो गरेर आएको छौँ त भने पालमबाट आयो यस्तो गीतहरू हराउनु हुँदैन क्या। त्यसले गर्दाखेरि तपाईँहरूले यो निर्देशन दिन्छु र यहाँ हाम्रो अलिकति हाम्रो संस्कृति प्रोग्राममा अलिक कन्डिसिट त देखेको छु, पोरपरादेखि नै पत्र लगाएको छु, यसले कन्डिसिट राम्रो बनाउनु हुँदैन। सबै जाति सबै धर्मका भनौँ सबै भाषाका चाहिँ लिएर गाउनुपर्छ, यही कुरा म तपाईँहरूलाई अनुरोध गर्नु म चाहन्छु। तपाईँले स्याबासी पनि पाउनुहुन्छ, त्यसमा तपाईँहरूले आशीर्वाद पनि पाउनुहुन्छ र तपाईँहरूको स्याबासी पनि पाउनुहुन्छ, त्यहाँ त्यसको लागि बेग्लै एउटा तयारी हुन्छ। र अब म यो संस्कृति बारेमा अलिकति भन्नु चाहेको त्यही हो, हामीले संस्कृति सम्मेलन गराएर हामीले रेकर्ड हाम्रो गीत पहिला को कसले रच्यो त्यो इतिहास राख्नुपर्छ। हामीले इतिहास राख्दाखेरि एक नम्बरमा आउनुपर्छ क्या, एक नम्बर, दुई नम्बर, तिन नम्बर आउँदै जान्छ, त्यो कर्मगत, त्यो चाहिँ कर्मगत हुँदै जान्छ। त्यसले गर्दाखेरि यो पनि हामीले ध्यान दिएर राखौँ। र पुजारीहरूको हाम्रो दर्त भइराखेका छ, पुजारीहरू एक परेर सङ्गठित हुनु पर्यो। पुजारीहरू मैले बुझेअनुसार चाहिँ पुजारीहरू धेरै छौँ हामी, त पुजारीहरू डाउन अलिकति लो भएर गएको छ, यसले उत्थान गर्ने बेला भयो तपाईँहरूलाई। र मुन्धुम शशी सबै पढ्नु पर्यो, पढाउनु पर्यो, सिकाउनु पर्यो, सम्झाउनु पर्यो, तपाईँहरूको काम त्यो हो। र किरा र यो मङ्गेना समिति मङ्गेनाको जुन प्रोग्राम छ यसलाई त्यहाँ प्रचार गर्ने, संसारमा फैलाउने काम हो। किराँत धर्म साहित्य थानसँगलाई पनि आफ्नो कर्तव्यहरू, आफ्नो कामहरू संसारमा फैला लाने काम हो। नाले उहाँले चाहिँ कभर पनि गरेर लाने, हाम्रो नियमहरू पनि यस्तो हुन्छ। त्यसले गर्दाखेरि तपाईँ हामी सबै एक बनाऊ र हाम्रो धर्मावलम्बीहरू योभन्दा धेरै जम्मा हौँ, हामीले 30 लाख 40 लाख अब भेला हुनुपर्छ र प्रत्येक घरमा भेला भएर आउनुपर्छ। र यहाँनिर महागुरुको शालिगहरू हामीले ठाउँ ठाउँ स्थापना गर्नुपर्छ। महागुरुको शालिगलाई हामी संसारभर स्थापना गर्नुपर्छ। अब दार्जिलिङमा पनि, दार्जिलिङको कालिम्पोङमा पनि राख्ने कुराहरू सुन्दैछु म, र त्यो राख्ने। र त्यसले गर्दाखेरि अब कोही राख्दै जान्छन्, कोही शालिग भत्काउने पनि निस्किराखेको छ, त्यो निस्किनेलाई पनि हामीले शालिग राख्ने बनाउनु पर्छ है, सम्झाएर। यहाँनिर हामी शक्तिमान, सुन्नुहोस् है कुरा, शक्तिमान युमा सम्भुङ भने महागुरु युमाको रूपमा आएको हो। महागुरु फगुनन्द तपाईँहरूले कहाना लाएर सेतम्मै गन्ठलाएर बसेको तपाईँहरूले हेर्नुहुन्छ चित्र।
महाकुरु के हो भन्दाखेरि सत्य मन, सत्य खाने, सत्य बोल्ने, सत्य हिँड्ने, सत्य मन युमा सम्मान हो। र युमा समको अवतारमा आउनु भएको हो। युमा समले के भनेको छ भने, म सुँगुर खाने मन होइन है, म कुखुरा खाने मन होइन है, तिमीहरूले फुल फुलैदो नैवेद्यले मान्यो भने मान्ने मन है भनेको छ है महागुरुले। र अहिले युमा हुँ भनेर युमाको नाम काढेर निस्किराखेका छन्। तर कुन चाहिँ युमा खोज्दैछ कुनै म जान्दिनँ है। त्यो चाहिँ हामी भनेको सत्य मान युमा सम्मान हो। हामी शिष्यसँगै आएको, युमा धर्म होइन, युमा सम्मान चाहिँ हो। तपाईँले यो कुरा सुन्दा यो बाउलाले के भन्यो भन्छ होला। बाउला भन्यो भने तिमीहरू पनि बाउला हो। बाउला भन्यो भने तिमीहरू पनि बाउला हो। तिमीहरू गुणगातीको त होइन। हामी सत्यमाङ युमा है। हामी सत्यमाङ युमा पुकार्दाखेरि हामी कसलाई पहिला पुकार्छौँ त, सत्यमाङ युमा सम्मानलाई पुकार्दाखेरि हामी चेम्जाङमा पहिला थान्छेङमा गरेको हो त्यहाँ। त्यसले माबुहाङ पनि भन्छ है। हो, त्यहाँ थान्छेङमा गरेर हामी माबुहाङ चेम्जाङमा पुकार्नै पर्छ। र साम्बाले तुङदुङ्गे सम्मान मान्छ। त्यो तुङदुङ्गे सम्मान मानेपछि साम्बाहरू पुकार्नै पर्छ। र हाम्रो नेम्बाङले कुरा राम्रो सुन्नुहोस् है, नेम्बाङले पुकार्नै पर्छ थेवा सम्हाङ सम्चे। त्यहाँ हिजो म मेधास चेनमा पारेर अनि त्यस कारणले नेम्बाङलाई थेवा समको रूपमा मान्नुपर्छ। किराँत स्वर राई दाजुभाइहरूलाई पुङसम्मान मान्नै पर्छ। पुङसाम देखेपछि हाम्रो राई देवता है भनेर राई सम्मान हो। र पुङसम्मान है अप्सरा पुम्बेमाङ कायलु नोतोक्सङमाङ या खानी देवानी मङ खम्बु नारा माङको खम्बुको नाम ल्याउनै पर्छ नि त्यहाँतिर। बाजे हुँदैन नि त्यसै गरेर देउतै मान्दैन। त्यस कारणले त्यसो हाम्रो देउताहरू त्यसरी छ। तर साम्बाले तुङदुङ्गे धर्म भन्दैन होइन, अनि थेवा धर्म पनि भन्दैन। हामी थेवा क्या हङसम संयु थियौँ, हङसम थेवाले दिएको ज्ञान हामीसँग छ, युवाले दिएको ज्ञान पनि हामीसँग छ। हामीसँग कुनै कुरा कमी छैनौँ। र हामीले यति भनेका छौँ, कुखुरा मार्नु हुँदैन है, सुँगुर खस्नु हुँदैन है, बाबा राङ्गा काट्नु हुँदैन है। हामी सभ्य तरिकाले, सभ्य मान्छेको तरिकाले काम गरौँ है, सेवा गरौँ है भनेका छौँ। हामीले नगर भनेका छैनौँ, त्यो पनि खाने मन लाग्नेले नखाऊ है भनेका छैनौँ, रक्सी पिउने मन लाग्नेले नखाउन भनेका छैनौँ। तर कम्ती खानु है, अलि बिस्तारै छोड्नु पनि पर्छ है भनेका छौँ फेरि। त्यस कारणले यहाँनिर फेसबुक युट्युबमा अपडेट गर्दा त म यही भन्छु, मूर्ख भन्यो भने उही मूर्ख हो, मूर्ख भन्यो भने उही मूर्ख हो। त्यस कारणले म यही भन्नु म चाहन्छु। र धर्म किराँत धर्म हो, युमा धर्म होइन, युमा सम्मान हो। युमा सम्मान हामी मान्छौँ, हामी सत्य युमा सम्मान हो, तर भोग लाउँदैन। र हाम्रो संस्कृति तङ्बा, लिम्बुहरूको संस्कृति भनेको, त तङ्बा खाएर के हुन्छ, तङ्बा खाएपछि मदङ मेना ऊ बौला हुन्छ। बौलाले बौलै देख्छ नि, बौलाले बौलै देख्छ नि। तङ्बा खाएपछि बौला भएन,
भयो कुरै मिल्दैन अहिले कुटाकुट गर्छ काटाकाट गर्छ दन्जो जरिवाना हुन्छ डन्डी ठुन्छ कानुन लाग्छ त्यस कारणले हामीले जाँडाक्सी खानेले नै कम्ती गर्न है भनेको थियो कम्ती गर है बुढीसँग त नबाज न बाबा तपाईँको छोरासँग त नबाज न बाबा झगडा त नगर न बाबा खुकुरी जिकेर मान्छे काट्ने काम हिंसा त नगर न बाबा हाम्रो भने यो है र हाम्रो धर्मको भने यो त्यसले गर्दाखेरि म यही भन्दै म अब लामो समय लिन्न र म यहाँ धेरै कुरा सुन्छु युट्युबमा फेसबुकमा दिइराखेको छ म सबै हामी स्क्रिन सर्ट गरेका छौँ हामी त्यो छाप्छौँ अब म छाप्ने निर्देशन दिइसकेका छु के लेख्यो त्यो कुरा टुक्रा टुक्रा अर्थ लगाएर हामी अब छाप्ने गर्दा छौँ यो कुरा निश्चित र त्यो कुरा भन्दै म अब लामो समय लिन्न र अब मङमाङमा बाँड्नुपर्ने रात परिगयो अघि साँच्चै नै अघि ढिलो जम्मा भयो हामी साँच्चै लिङ्गन मात्रै ढिलो है भनेको त सबै भक्तजन पो ढिलो हुनु थाल्यो फेरि त्यसले गर्दाखेरि ढिलो भएर भएको हुनाले अब लामो शब्द म बोल्दिनँ र माङले ताकिरा निवाहु माङ युमासन सेवासनले हामीले रक्षा गरोस् ठन्डा यति एक्लो हाम्रो धर्मले विश्व शान्ति मानव एकता विश्व लिट गरेर जाओस् यही कुरा माङसँग प्रार्थना गर्दै यहाँको हाम्रो समितिहरू हाम्रो कमिटीहरू छ माङ्गेन समिति हालले जति तपाईँहरूले योगदान गर्नुभएका यहाँहरूलाई धन्यवाद दिँदै र आउने हाम्रो भक्तगणहरू देश विदेशहरू पाल्नुभएका भक्तजनहरूलाई पनि म आशीर्वाद दिँदै तपाईँहरूले धन्यवाद दिँदै म यहाँ टुङ्ग्याउनु हुन चाहन्छु आशीर्वाद असेवारो धन जय क्रान्ति नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।